शांति, ओम शांति, ओम शांति। तो आज स्वयं परमात्मा शिव बाबाले हामी सबै बच्चाहरूलाई भन्नुभएको छ, बच्ची हामी सबै भगवानको परिवार, यो स्वयं भगवानको परिवार हो भन्ने कुरा मनमा एकदम नसा हुनुपर्छ। र हामी 5000 वर्ष पूर्व देवात्माहरू, पूर्वका देवात्माहरू अहिले मिलन भएका छौँ। यो संकल्प, यो दृष्टि हुनुपर्छ। र अर्को कुरा, आत्मस्वरूपलाई हेर्नुपर्छ। र आत्मिक स्वरूपमा स्थित भए भने मात्र तिमी निर्विघ्न रहन सक्छौ। जब आत्मस्वरूपमा रुहानी परिवार हो भन्ने भाव नभइकन शरीरलाई जब हेर्न पुग्छौ, तब नै तिम्रो मनमा, जीवनमा एकदम ठुलो विघ्न आउँदछ। र आध्यात्मिक मार्ग जो बाटो छ त्यो अवरुद्ध हुन्छ, रोकिन्छ। त्यस कारणले बाबाले निर्विघ्न रहनको लागि आत्मिक दृष्टिले हेर्नुपर्छ। यस कुरालाई नै प्रजापिता ब्रह्मा बाबाले यस ईश्वरीय विश्वविद्यालयको सुरुवातका दिनमा सबै बच्चाहरूलाई आफ्नो मनको मानसिक स्थिति फाउन्डेसन मजबुत बनाउनको लागि, आत्मस्वरूपमा हेर्नको लागि बाबाले सबैलाई लेखेर सम्पर्कमा आउँदा पनि आत्मा हो भन्ने भावलाई नबिर्सियोस् भनेर ओम, सबैको नाम नै ओम राखिदिनु भएको थियो। जस्तै ओम बाबा, ओम मण्डली, ओम राधे, ओम गोपी, ओम मिठु भनेर सबैको नामको अगाडि ओम भनेको आत्मा, पहिला आत्मा भनेर बोलाएपछि मात्रै नाम बोलाइन्थ्यो। बाबाले त्यस्तो किसिमको अभ्यासको धरातललाई एकदमै मजबुत बनाउनु भएको थियो। त्यस कारणले नै दादीजीहरूमा के भयो, आत्मिक दृष्टिको अभ्यास पक्का भयो, उहाँहरूको जीवन अलौकिक भयो र उहाँहरूलाई जीवनमा धेरै सफलता मिल्यो। बाबाले भन्नुहुन्छ, आज पनि त्यो बाबाको बच्चाहरूमा सेवाको विस्तारको कारणले त्यो आत्मालाई हेर्ने शक्ति चाहिँ अलिकति कमजोर भएको छ बच्चाहरूमा। मरेको छैन, खत्तम भएको छैन, तर मर्ज भएको छ। एकैछिन जस्तो बिजुली हामीले जोड्छौँ, घरी लुज हुने बित्तिकै, जब त्यो लुज हुन्छ प्लगमा, घरी करेन्ट आउँछ, घरी करेन्ट आउँदैन, घरी झिप्प बल्छ, घरी निप्छ। त्यस्तै किसिमको अवस्था ब्राह्मणको छ। र घरी लुज हुने, घरी चाहिँ जोडिने, घरी आत्मदृष्टिलाई हेर्ने, घरी देह दृष्टिलाई हेर्ने, यस्तो चाहिँ खत्तम भएको छैन, तर अब चाहिँ सफलता प्राप्त गर्न र विश्वको विघ्नलाई र आफ्नो जीवनलाई निर्विघ्न बनाउन र अरूका समस्यालाई नि समाधान स्वरूप बन्नको लागि आत्मिक, यो रुहानी परिवार हो अथवा दैवी परिवार, अति पवित्र दृष्टि, पवित्र आत्मा हो र यो नशामा पनि हुनुपर्छ। र हामीले यसै किसिमबाट दिव्य दुनिया, यही दृष्टिबाट आफ्नो मनस्थितिमा त्यो भावना भएपछि मात्र त्यो दुनियाँ हामीले स्थापना गर्न सक्छौँ। यस्तो किसिमको रुहानी नसा तिमीमा हुनुपर्छ बाबाले आज भन्नुभएको छ। त्यो भएर ब्रह्म बाबाले ओम मण्डली, बोर्डिङको नाम पनि बाबाले ओमको नामबाट, बाबाले भवनको माथि टपमा पनि एउटा ओमको बिजुलीको अक्षर लेख्नुभएको थियो, जो सबैले, सहरका मान्छेले ओम भवन भन्दथे। बाबाले फेरि ओम बोर्डिङ खोल्नुभयो, बोर्डिङमा पनि बच्चाहरूको रिबनमा पनि ओम, पेटीमा पनि, टाईमा सबै ओम ओम थियो। बाबाले यसरी हरेकलाई ओम भनेर सम्बोधन गर्नुहुन्थ्यो। तर आजकल सबैमा देहदृष्टि र दैहिक भावले गर्दा ईश्वरीय सेवामा बाबाका बच्चाहरूलाई सफलता र सिद्धि मिल्न सकिरहेको छैन। सफलता र सिद्धि प्राप्त गर्नको लागि संगठनमा रहँदा आत्मदृष्टि र देवदृष्टि
भएन भने ऊ कमजोर जीवात्मा हुन्छ र उसले महाविनाशको बेलामा अत्यन्त दुःख पाउँछ र उसले सिद्धि स्वरूप भएर महत्त्वपूर्ण भूमिका यो पृथ्वीमा खेल्न सक्दैन र पाँच विकारको र पाँच प्रकृतिको ऊ चपेटामा पर्दछ र बडा भारी दुःखलाई उसले प्राप्त गर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ मानिसहरू त रुन्छन् तर ब्राह्मणहरूले कहीँ ब्राह्मणहरूले खुनको आँसु बगाउँदछन् किनकि त्यति बेला एकदम दुःख पाएको अवस्था हुन्छ बाबाको बच्चा भएर पनि उसले आफ्नो यी महावाक्यलाई आफ्नो जीवनमा धारणा गरेन र प्रतिपल ऊ सावधान भएन भने उसले जस्तो दुःख अज्ञानी मानिसले पनि प्राप्त गर्दैन त्यति दुःख पाउँछ उसले। त्यस कारणले आजबाटै हामीले यी कुरालाई ध्यानमा राखेर त्यो रुहानी नसामा रहनुपर्छ। त आज मिति 2078 वैशाख 18 गते शनिबारको दिन तदनुसार 1/5/2021 बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ मिठी बच्चे यही रुहानी नसामा रहने गर हामी ईश्वरीय परिवारका हौ हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौँ यही रुहानी नसामा रहने गर हामी ईश्वरीय परिवारका हौँ हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौँ। प्रश्न बच्चाहरूमा कुन चाहिँ बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छ उत्तर यदि बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी छ भने सारा दिन अपार खुसी हुन्छ। बाबाको श्रीमत छ प्यारा बच्चाहरू अमृत बेला उठेर आफ्नो बाबासँग मिठा मिठा कुरा गर विचार गर हामी अहिले कुन परिवारका हौं आफ्नो कर्तव्य के हो यदि बुद्धिमा रह्यो भने हाम्रो यो ईश्वरीय परिवार हो हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौँ तब सारा दिन खुसी भइरहन्छ। बिहान उठेर विचार सागर मन्थन गर्यो भने मात्र दिनभरि भगवान्ले दिएको जो वरदान छ खुसी आन्तरिक स्थिरता मानसिक स्थिरता प्राप्त हुन्छ र विषय विकारमाथि उसले विजय प्राप्त गर्छ र बिहान उठेर उसले बाबाको अमृत ज्ञानलाई मन्थन गरेको छैन भने उसको आत्मा खाली हुन्छ। खाली भएपछि के हुन्छ व्यर्थ चिजको जन्म हुन्छ व्यर्थ विचार व्यर्थ चलन व्यर्थ दृष्टि। त्यस कारणले बिहान उठेर अमृत प्राशन गर्ने अमृतको मन्थन चिन्तन गर्ने त्यो पनि अमृत बेला होइन 2 बजेबाट 5 बजेसम्म बाबाले वरदान दिने वरदानी समयमा बल्ल मुहारमा खुसी सम्बन्धमा सुमधुरता दृष्टिमा पवित्रता दिनभरि आउन सक्छ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ यो रुहानी परिवार हो त्यो सबै हो लौकिक परिवार यो हो रुहानी परिवार। रुहानी बाबाको यो परिवार हो जसरी लौकिक घरमा माता पिता बच्चाहरू हुन्छन् त्यो भयो हदको परिवार। तिमी अहिले बेहदको परिवारका भयौ बच्चाहरूले गाउने पनि गर्छन् तिमी माता पिता त्यसैले परिवार जस्तै भयो। भगवान्लाई हामीले माता पिता भनेपछि भगवान्का सबै बच्चाहरू परिवार जस्तै भयो। प्रचेताका रचना भए हुन त बच्चाहरू उहाँका रचना हुन् तर जानेका छैनन् तिमी बच्चाहरूले अहिले जानेका छौ अवश्य बेहदका बाबाको यो परिवार हो। ईश्वरीय विश्वविद्यालय यसको लागि गायन्छ विनाशकाले प्रीत बुद्धि विजयन्ती। विनाशको बेलामा जसको भगवान्सँग प्रीति छ भगवान्को महावाक्यसँग प्रीति छ पढाइसँग प्रीति छ उसले मात्र विजयलाई प्राप्त गर्छ। यस्तो परिवारको कहिले पनि गीतामा गायन छैन। तिमी ईश्वरीय परिवारले गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौ कसैलाई पनि थाहा छैन तिमीलाई नशा छ। जस जसले बाबालाई याद गर्छन् उनीहरूलाई नशा हुन्छ देह अभिमानमा आउनाले त्यो नशा उत्रिन्छ।
यो ईश्वरीय परिवार हो, हामी घर जानु छ दैवी राजधानीमा आउँछौ। त्यहाँ हुन्छ दैवी परिवार, त्यो हो आसुरी परिवार। यो हो तिम्रो ईश्वरीय परिवार, रुहानी बाप दादाका बच्चाहरू भाइ बहिनी हौ। यो हो रुहानी प्रवृत्ति मार्ग। सतयुगमा ईश्वरीय परिवार भनिँदैन, त्यहाँ दैवी परिवार हुन्छ। यो ईश्वरीय परिवार धेरै बेजोडको छ, तिमीले जानेका छौ। अहिले हामीले ईश्वरीय परिवार दैवी राज्य स्थापना गरिरहेका छौ। यस प्रकारले आफूसँग कुरा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। बाबाले दिव्य दुनियाँको स्थापना पहिला आफ्नै आत्मामा, आफ्नै मनमा, अझै पनि मसँग होइन सुख शान्ति आनन्दको खुसीको अनुभूति छैन भने ममा दिव्य गुणको धारणा, किनकि अन्तिम महाविनाशको बेलामा जीवात्मामा दैवी गुण सम्पन्न आत्मा मात्र यो भारतवर्षको भूमिमा, त्यो भूमिमा उनीहरूको महत्त्वपूर्ण रोल हुन्छ। दिव्य गुण र योग शक्ति नभएको आत्मा पहिला नै के हुन्छ, समाप्त हुन्छ। र त्यसकारणले गर्दा बाबाले त्यो अन्तिम बेलामा, बाबाले अन्तिम बेलामा धेरै कुरा बताउँ, पानीको एउटा बुँद पाइँदैन, हिराको औँठी दिन्छु तथापि एक बुँद पानी मिल्दैन, अन्न खान लायक हुने छैन, घरबाट बाहिर निस्कन सकिने छैन, कसैले कसैलाई मदत गर्न कोही पनि मान्छे काममा आउने छैन, त्यति बेला केवल आफ्नो सत्कर्म र भगवान्को साथ मात्र, एक बुँद पनि पानी मिल्ने छैन, र नयाँ नयाँ रोगहरू आउनेछन्। बाबाले यो महावाक्यमा भन्नुभएको छ, नयाँ नयाँ रोगहरू आउनेछन्, लडाइँ हुनेछ, अनाज हुनेछ तर खान योग्य हुने छैन। यस्तो किसिमको महावाक्य बाबाले उच्चारण गर्नुभएको छ। त्यसै भएर यस्तो बेला आएको हुनाले आफूले आफूलाई एकदम सावधान गर्नुपर्छ, र अब सावधानी गराउने पनि कोही मिल्ने छैन, भगवान्को अव्यक्त पाठ पनि सिद्धिन्छ, र अहिले चाहिँ साकार पाठ सिद्धियो र अव्यक्त पाठ चलिरहेको छ, र यो अव्यक्त पाठ पनि पुरा हुन्छ, र भगवान्ले पनि एकदम धर्मराजको रोल लिनुहुन्छ, र हाम्रा समस्यामा तटस्थ भएर हेर्ने दिन आउँछ निकट भविष्यमा नै। त्यस कारणले बाबाले भन्नुहुन्छ, यस प्रकारले आफूसँग कुरा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। बिहान सबैले उठेर यादमा बस्छ तब विचार सागर मन्थन गर्ने बानी पर्छ। उमङ्गमा आउँदै जान्छौ जब अरू सबै मनुष्य निद्रामा सुतेका हुन्छन्, तिमी त्यस समयमा जाग्छौ। होइन, तिमीले बिहान सबैले उठेर यस्तो यस्तो ख्याल गर्नुपर्छ, बाबासँग मिठा मिठा कुराहरू गर्नुपर्छ, हेर फेरि तिमीलाई कति खुसी रहन्छ। जुन श्रीमत मिल्छ त्यसमा चल्नुपर्छ, तिमीलाई धेरै खुसी हुन्छ। ईश्वरी परिवारको याद आउँछ, आसुरी परिवारबाट दिल हट्दै जान्छ। जब नयाँ घर बिल्कुलै तयार हुन्छ, फेरि पुरानोबाट आसक्ति हट्छ। होइन, यो कलियुगी दुनियाँ पुरानो घर हो भने सत्ययुगी पावन दुनियाँ नयाँ घर हो। जबसम्म नयाँ बन्दैन तबसम्म केही न केही मर्मत आदि गरिरहन्छन्, फेरि दिल हट्छ। यो पुरानो दुनियाँ पनि यस्तै हो। अब तिमीले जानेका छौ यो पुरानो घर हो, हामी नयाँ घरमा जाँदैछौँ, फेरि नयाँ चोला फेर्छौँ। बाबाले अब तिमीले जति शिव बाबालाई याद गर्छौ त्यति नै नयाँ दुनियाँ बुद्धिमा देख्नमा आउँछ, दूर दृष्टिबाट, अन्तर्दृष्टिबाट स्वर्ग दुनियाँ देखिन्छ। बाबालाई याद गरिएन भने त्यो दुनियाँ हामीले देख्न सक्दैनौँ, यही लौकिक संसार नै देखिन्छ फेरि आँखाले। बाबा भन्नुहुन्छ यो पुरानो घर हो, हामी नयाँ घरमा जाँदैछौँ, फेरि नयाँ चोला फेर्छौँ, यो देह पनि पुरानो हो। अहिले तिमीले भविष्य 21 जन्मको लागि राज्य भाग्य लिइरहेका छौ, यहाँ राज्य गर्नु छैन, यहाँ हुन्छ स्थापना। अहिले स्थापना, त्यसकारणले बाबाले वनबाहामा अति साधारण भेषमा, शिव बाबा हामी सबै बच्चाहरू अति साधारण स्तरमा छौँ, तथापि बाबाले अब साक्षात्कारको पाठ, साधारणतामा अलौकिकता, दिव्यता, महानता,
त्यो चाहिँ अब साक्षात्कारको पाठ किनकि साक्षात्कार कसले गराउन सक्दछ जो सत्य साक्षात स्वरूपमा छ जो सत्य साक्षात स्वरूपमा छ उसले मात्र त्यो लामो समयको अभ्यासबाट जब मन धेरै घण्टासम्म त्यो स्वरूपमा स्थिर रहन सक्छ तब मात्र उसले साक्षात्कार गराउन सक्छ थोरै मात्र पनि उसको मनमा व्यर्थ दृष्टि व्यर्थ कुचलन मिसियो भने ऊबाट कहिले कथापि साक्षात्कार अन्य जीवात्मालाई हुनै सक्दैन यो साक्षात्कारको जो समय आएको छ बाबाले यो स्थापनाको कार्य अहिले चलिरहेको छ यो कुरा केवल तिमीले मात्र जानेका छौ हुन त पनि यो गीता राजयोग हो नि यसलाई भनिन्छ सहज राजयोग अनेकपटक तिमीले यस राजयोग अभ्यासद्वारा दैवी राजधानी स्थापना गर्छौ त्यहाँ यो कुरा रहँदैन याद रहँदैन यदि त्यहाँ यो कुरा याद रह्यो भने फेरि त सुखको महसुसता नै रहँदैन चिन्ता लाग्छ यस समयमा तिमीलाई गुप्त नसा छ उच्चभन्दा उच्च बाबाको यो परिवार हो भगवान्ले रचेको परिवार हो होइन त्यही भएर भगवान्ले जुन दृष्टिले परिवारलाई हेर्नुहुन्छ हामीले पनि त्यो दृष्टिले यस परिवारलाई हेर्नुपर्छ उच्चभन्दा उच्च बाबाको यो परिवार हो यसलाई भनिन्छ ईश्वरीय गुप्त परिवार ईश्वरीय विश्वविद्यालय ईश्वरीय यज्ञ पनि भनिन्छ परिवार हो त्यसैले हामी धेरै प्यारो बन्नुपर्छ भविष्यमा तिमी धेरै प्यारा बन्छौ तिमीहरू बसन्त आत्मरूप पनि हो भने बसन्त पनि हो यति सानो आत्माले अविनाशी पाठ खेल्छ आत्मा अति सानो छ सूक्ष्म छ अविभाज्य छ निराकार छ यति बेला तिमी रूप बसन्त बनेका सो बाबा ज्ञानका सागर हुनुहुन्छ ज्ञान अवश्य दिनुहुन्छ तब जब यस शरीरमा आउनुहुन्छ तिमीले जानेका छौ ज्ञानको वर्षा बर्साउनुहुन्छ एक एक रत्न लाखौँ रुपियाँको छ लाखौँ रुपियाँको यसैले छ जब यसलाई हामीले जब स्मृतिमा राख्छौँ त्यस अनुसारको गुणको इमर्ज हुन्छ होइन बाबासँग प्रेम हुन्छ त्यसैले लाखौँ रुपियाँको छ अहिले तिमी आत्माहरूलाई बाबाको परिचय मिलेको छ बाबाले स्मृति दिलाउनु भएको छ तिम्रो बुद्धिमा छ यो 84 चक्र कसरी फिर्छ त्यसैले तिम्रो नाम नै छ सुदर्शन चक्रधारी विष्णु वा लक्ष्मी नारायण सुदर्शन चक्रधारी थिएनन् उनमा यो ज्ञान हुँदैन अहिले आत्मालाई यो ज्ञान मिलेको छ सृष्टिको चक्र कसरी फेर्छ हुन त त्रिमूर्ति भन्छु तर पनि शिवलाई देखाउँदैनन् त्रिमूर्तिका चित्र धेरै देखेका छौ साकारमा प्रजापिता ब्रह्मा त यहाँ छन् नि यी भए धेरै पुराना ग्रेट ग्रेट ग्रैंड फादर त्यसैले यो भए प्रजापिता ब्रह्माको वंशावली बाबाले सृष्टि रच्नुहुन्छ ब्रह्माद्वारा त्यसैले ब्रह्मा ठूला भए नै देखाउँछन् पनि वृद्ध ब्रह्मा बाबालाई एकदम बुढो रूपमा वृद्ध पिता देखाइन्छ यिनले 84 जन्मको चक्कर लगाएका हुन् अहिले तिमीले यी कुरालाई बुझिसकेका छौ यो पनि जानेका छौ बाबाका त सबै बच्चाहरू हुन् पृथ्वी लोकका सबै मानव आत्माहरू भगवानका बच्चा हुन् आत्माहरूलाई बाबाको परिचय दिनु छ अहिले विश्वको धेरै कल्याण भइरहेको छ होइन बाबाले यो अकल्याण छ संसारले हेर्दाखेरि तर यो विनाश परिवर्तन अकल्याण जस्तो सिनमा पनि तिम्रो दृष्टि के छ यसमा पनि के छ विनाशमा पनि शुभ छ कल्याण छ मङ्गल समाहित छ किनकि यसबाट नै सत्ययुगको द्वार खुल्दछ सबै आत्माहरू पवित्र भएर मुक्तिधाममा जान्छन् तिमी छौ नै सारा विश्वको सेवामा तिमी अहिले थोरै मात्र छौ होइन हाम्रो अहिले यति बेला भनेको हाम्रो पाठ भनेको एउटा त साक्षात्कारको पाठ अर्को मनसा सेवाको पाठ दुईवटा पाठ अहिले चलिरहेको छ बाचा सेवा कर्मणा सेवाको साथमा हुन त बाबाले तिनवटा सेवा एकैचोटि गर्नुपर्छ बाचा कर्मणा र मनसा यसरी एकैचोटि गर्नुपर्छ जो ब्रह्मा बाबाले गर्नुभयो त्यसको लागि एकदमै ठुलो सूक्ष्म अभ्यासी अति ठुलो अभ्यास नभइकन
त्यस्तो पार्ट खेल्नै सक्दैन किनकि लुज हुन्छ त्यो मन बुद्धि सांसारिक वस्तु पदार्थमा एकदम ठुलो आकर्षण हुन्छ र सामान्य मान्छेले यस्तो सेवा गर्नै सक्दैन त्यसैले तिमी अहिले थोरै मात्रै छौ जसले यी कुरालाई बुझ्छौ त्यसैले सारमा सम्झाइन्छ प्यारा बच्चाहरू मन मना भव बेग्लै पनि सम्झाइन्छ जे छ त्यो दैवी राजधानी स्थापना गर्नमा लगाऊ आफैसँग जो छ अब राख्ने बेला होइन होइन जे पनि छ यो स्वाहा गर्ने बेला हो किनकि यज्ञको अन्तिम अवस्था आएपछि भक्तिकालमा पनि अन्तिम आएपछि सबै चिज बटुलेर स्वाहा गरिन्छ त्यसैले आफूसँग जे छ तन मन धन समय श्वास सङ्कल्प त्यो स्वाहा गर्ने यो बेला हो यो बेला गरिएन भने त्यो त्यही जहाँ छ त्यहीँ रहन्छ त्यसकारणले जे छ त्यो दैवी राजधानी स्थापना गर्नमा लगाऊ बापु गान्धीले के गर्थे उनले पनि राम राज्य चाहन्थे जस कस्तो अनौठो खेल छ नि बाबाले महात्मा गान्धीलाई नाम लिइरहनुहुन्छ त्यसैले हाम्रो ईश्वरीय विश्वविद्यालयको कल्पवृक्षको फोटोमा पनि महात्मा गान्धीको चित्र कलियुगको हाँगामा कलियुगको एउटा सानो हाँगामा बाबाले महात्मा गान्धीलाई राख्नुभएको छ किन राख्नुभएको छ भन्दा उहाँको चाहना थियो यो धरतीमा स्वर्ग अथवा राम राज्य भगवानको राज्य होस् सबै मान्छे पवित्र हुन् ब्रह्मचारी हुन् ब्रह्मचारी व्रतलाई पालन गरून् भन्ने एउटा श्रेष्ठ सङ्कल्प उहाँको मनमा पनि थियो त्यसैले उहाँको पिक्चर फोटो बाबाले कल्पवृक्षमा राख्नुभएको छ र उहाँले चाहनुहुन्थ्यो उनले पनि राम राज्य चाहन्थे कस्तो अनौठो खेल छ नि अहिले तिमीले साक्षी भएर खेल हेर्छौ होइन एकदम भगवानले जसरी यो सृष्टिलाई हेर्नुहुन्छ त्यसरी हामीले पनि यो संसारलाई हेर्नुपर्छ परमात्मा शिव बाबा सुख दुःख सिन्यारा न उहाँलाई सुख हुन्छ केही कुराबाट न केही कुराबाट उहाँलाई दुःख हुन्छ केही कुराबाट हामी पनि त्यसरी नै केही कुरा पाउँदा कसैले भेट्दा केही कुरा गर्दा खुसीले उद्वेलित हुनु पनि छैन र दुःखी भएर रुनु पनि छैन यसलाई भनिन्छ साक्षी द्रष्टा सुख दुःख से न्यारा बाप समान भगवान समान अवस्था बाबाले भन्नुहुन्छ अहिले तिमी साक्षी भएर यो खेललाई हेर्छौ यो रक्तरञ्जित खेल जो भविष्यमा आउनेवाला छ त्यसलाई पनि तिमीले त्यसरी नै हेर्नुपर्छ तिमीलाई हाँसो लाग्छ कहाँको कुरा कहाँ लिएर जान्छन् बाबा भन्नुहुन्छ ड्रामा अनुसार दुनियाँको गति बिग्रेको छ विनाशकाले विपरीत बुद्धि विपरीत भनेको भगवान्सँग प्रीत नभएको श्रद्धा नभएको विश्वास नभएको श्रद्धा नभएको आस्था नभएको अवस्था यो अवस्था पनि बेजोडले चलिरहेको छ दुनियाँमा मान्छेको बुद्धि मर्ने मार्ने लड्ने लडाउने होइन धर्मयुद्धको तयारी राजनैतिक युद्धको प्रान्तीय युद्धको तयारीमा मान्छे अर्कैतिर लागिरहेका छन् बाबा भन्नुहुन्छ ड्रामाअनुसार दुनियाँको गति बिग्रेको छ फेरि बाबा आएर सद्गति गर्नुहुन्छ तिमी बच्चाहरूलाई नशा चढेको छ उहाँ हुनुहुन्छ सारा विश्वका निराकार बापुजी यी ब्रह्मा पनि कसका बच्चा हुन् शिव बाबाका उहाँ कसका बच्चा यी माताहरूले भन्दछन् शिव बाबा हाम्रो बच्चा बाबा हाम्रो बच्चा किनकि सर्वसम्बन्ध भगवान्सँग यसै नै बेला अनुभव गर्ने हो जसले यो बेलामा भगवान्लाई सर्वसम्बन्धको अनुभूति गर्छ उसले सारा कल्पमा उसलाई सर्वसम्बन्धको अनुभव सुख मिल्छ केही कुराको पनि दुःख उसलाई भोग्नु पर्दैन जसले सर्वसम्बन्ध यति बेला सारा दिनमा अनुभव गर अनुभव सूक्ष्म शरीरको लाइटको शरीरको माध्यमबाट पिताश्री ब्रह्म बाबाको माध्यमबाट भगवान्ले सर्वसम्बन्धको अनुभूति गराइरहनु भएको छ यी माताहरूले भन्दछन् शिव बाबा हाम्रो बच्चा यो हो शिव बाबाको खेलपाल बाँकी ध्यान साक्षात्कारमा त मायाको धेरै प्रविष्टता हुन्छ यो जुन भन्दछन् ममा शिव बाबा आउनुहुन्छ शिव बाबाले यो भन्नुहुन्छ यो सबै भूतको प्रवेशता हो होइन कोही कोहीले भन्छन् ममा बाबा आउनुभयो
होइन आई एम अलमाइटी गॉड फादर यू आर माई चिल्ड्रेन भनेर पनि कोही कोही आत्माले भन्छन् आएर, तर त्यो सबै प्रवेशता को भन्नुभयो, भूतको प्रवेशता हो। कसैले पनि यस्तो भन्न सक्दैन जहाँ पाए त्यहीँ, जोमा आए त्यहीमा आएर, किनकि भगवान् त को त कर्मभूमि, अवतरणभूमि, जन्मभूमि, विशेष स्थान हुन्छ, विशेष कार्य हुन्छ, होइन। यसरी अहिले संसारमा हजुरले देख्नुभयो भने सबै माता चढ्ने, भगवान आउने, शिव आउने, जति पनि छन् अहिले दुनियाँमा, धेरै यो प्रचलन चलिरहेको छ, त्यो सबै शिव बाबाले के भन्नुभयो, ती सबैलाई भूतको प्रवेशता हो, होइन। धेरै ठाउँमा यो भइरहेको छ, यो सबै भूतको प्रवेशता हो। तिमी बच्चाहरू होसियार रहनुपर्छ, यो भूतको बिमारी यस्तो छ जसले होइन दुवै दुनियाँबाट उडाइदिन्छ, न यहाँको न उहाँको। यो कहिले पनि ख्याल आउनु हुँदैन, साक्षात्कार भए हुन्थ्यो। यो सबै भक्तिको इच्छा हो, होइन। ज्ञान मार्गलाई राम्ररी बुझ्नुपर्छ। मायाले अनेक प्रकारकोले धोका दिन्छ, साक्षात्कार आदिबाट केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ यिनीद्वारा आफ्नो बनाउँछु, बाबाको आज्ञा छ, तिमीले कुनै पनि देहधारीलाई याद गर्नु छैन, किनकि जो देहधारीलाई याद गर्छ होइन, दुर्गतिमा रहने मान्छेलाई याद गर्यो भने पापी आत्मा बनिन्छ, होइन। किनकि बाबाले भन्नुहुन्छ भगवान् जो मान्छेलाई याद गर्यो भने भगवान्को याद बिर्सिन्छ। सद्गति दिने शिव बाबालाई बिर्सेर देहधारीलाई याद गर्यो भने ऊ आत्मा व्यभिचारी हुन्छ। व्यभिचारीलाई भगवान्को ब्लिस भनेको वरदान कहिले पनि मिल्दैन, र उसले भगवान्को मिलनको र भगवान्को सहारा र मद्दतको उसले कहिले पनि अनुभूति गर्न सक्दैन। यदि शरीरधारी मान्छेलाई याद गर्यो भने पापी आत्मा बन्दछ। त्यस कारणले हामीले कहिले पनि देहधारीलाई, चाहे देवात्मा, ब्राह्मण आत्मा, मनुष्य आत्मा, जो कोही पनि होस्, कसैलाई पनि हामीले याद गर्नु हुँदैन। र बाबाले भन्नुहुन्छ बाबाको आज्ञा छ, तिमीले कुनै पनि देहधारीलाई याद गर्नु हुँदैन, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई मात्र याद गर। मामेकम भनेको म एकलाई मात्र याद गर, आफ्नो कल्याणको लागि बाबालाई याद गर्नुहोस्। यो त धेरै बुझ्नुपर्ने कुरा हो, होइन, आफूले आफूलाई बुझ्नुपर्ने। बाबालाई कुनै पनि समाचार लेख्न सक्छु, जति कति बच्चाहरूलाई यति पनि अक्कल छैन बेहतका बाबालाई चिठीमा आफ्नो खुसीको राजीको समाचार लेखौँ। लौकिक पितालाई त चिठी लेखिएन भने आराम नै हुँदैन। यहाँ पनि बेहतका बाबा हुनुहुन्छ, देख्नुहुन्छ, महिना डेढ महिना चिठी आएन भने सम्झिनुहुन्छ यसलाई सायद मायाले खाइसक्यो। अब अहिले त यस चिठीको जमाना गइसकेको छ, र सबै बच्चाहरूले जो फेसबुकमा बाट, इन्टरनेटबाट, युट्युबबाट बाबाको मुरली सुन्नुभएको छ। मुरली सुनिसकेपछि बाबालाई थ्याङ्क यू बाबा, गुड मर्निङ बाबा, मेरा बाबा, प्यारा बाबा भनेर कमेन्टमा यहाँहरूले बाबालाई अभिवादन, त्यही हो चिठी। सबैले प्यारा बाबा, मिठा बाबा, सुक्रिया बाबा, सिकिलादी बाबा, मेरा बाबा, मिठा बाबा भनेर प्रत्येक दिन बाबालाई लेख्नुपर्छ कमेन्टमा। धेरैले लेख्नु पनि भएको छ दिलैदेखि, भावनाबाट, कसैले फेरि लेख्नु पनि भएको छैन, लेख्नुपर्छ। बाबाले त्यो कमेन्टमा, मोबाइलमा लेखेको पनि बाबालाई थाहा हुन्छ, बाबाले देख्नुहुन्छ, जसले बाबालाई सम्झेर लेख्नुभएको छ। त्यस कारणले त्यही हो पत्र अबको जमानामा, होइन, त्यही हो चिठी। त्यस कारणले देख्नुहुन्छ बाबाले महिना डेढ महिनामा चिठी आएन भने सम्झिनुहुन्छ यसलाई सायद मायाले खाइसक्यो। जसले यस्ता पारलौकिक बाबालाई चिठी लेख्दैनन्, होइन, यस्तो गर्नु हुँदैन, फेरि एक दिन लेख्यो त्यसैले पोस्ट गर्ने सधैँ गर्ने होइन, आज लेख्ने भोलि फेरि लेख्ने हो, पहिला लेखेकोलाई फेरि यसो टच गरिदियो फेरि जतासुकै जान्छ, त्यसरी होइन। आज लेख्नुभयो फेरि भोलि पनि फेरि त्यसरी नै अक्षरमा, मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, सुक्रिया बाबा, गुड मर्निङ बाबा भनेर
फेरि भोलि पनि आफ्नो हातले त्यसरी नै लेख्नुपर्छ। बाबाले लेख्नु देख्नुहुन्छ, बाबाले डेढ महिना चिठी आएन भने सम्झिनुहुन्छ, यसलाई सायद मायाले खाइसक्यो। जसले यस्ता पारलौकिक बाबालाई चिठी लेख्दैनन्, लेख्नु त लेख्नुपर्छ, यति त लेख्नुपर्छ, बाबा म नारायणी नसामा सधैँ रहन्छु। आज के लेख्ने? बाबा म सधैँ नारायणी नसामा रहन्छु, हजुरले दिनुभएको युक्तिमा नै तत्पर छु, हजुरले दिनुभएको युक्तिमा नै म तत्पर छु, शिक्षामा म तत्पर छु, सावधान छु, रेडी छु बाबा त्यसलाई पालना गर्नमा भनेर तिमीले लेख्नुपर्छ भन्नुभयो। तब बाबा सम्झिनुहुन्छ, राजी खुसी छन्, चिठी लेखेनन् भने सम्झिनुहुन्छ बिमारी छन्, बिरामी छन्, यादमा नै रहँदैनन्, नत्र बाबालाई समाचार दिनु छ, बाबा मैले यो सेवा गरेँ, यिनलाई सम्झाएँ, यिनको बुद्धिमा पुरा बसेन, तब सम्झाउँछु, यस प्रकारले बुझाओ। भक्ति मार्गमा जे भन्छन् त्यो केही बुझेका हुँदैनन्, मुख्य कुरा बाबालाई नै चिनेका छैनन्, बाबालाई जान्नाले सद्गति हुन्छ, बाबालाई नजान्नाले बिल्कुलै दुर्गति भएको छ। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, म तिमीलाई सद्गतिमा लैजान्छु, बाँकी सबैलाई मुक्तिमा लिएर जान्छु, होइन? बाबाले सद्गति भनेको कहाँ हो, सद्गति भनेको कहाँ हो, ल भन्नुहोस् त, स्वर्ग, सद्गति भनेको स्वर्ग, मुक्ति भनेको परमधाममा लिएर जान्छु। भारतवर्ष जीवन मुक्तिमा हुँदा बाँकी सबै मुक्तिमा हुन्छन्। यो परिवर्तन बाबाले सिवाय अरू कसैले पनि गर्न सक्दैन। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ, किनकि सत्ययुगमा सबै जीवात्माहरू सद्गतिमा हुन्छन्, निर्विकारी हुन्छन्, पवित्र हुन्छन्। कलियुगमा विकारी हुनाको कारणले हर घडी दुर्गतिमा हुन्छन्, त्यसै कारणले बाबाले त्यसलाई सद्गतिमा मार्ग भन्नुभयो। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ, सबैको सद्गति अवश्य कल्प कल्प सङ्गममा नै हुन्छ, सबको सद्गति गर्ने एकमात्र परमात्मा। तिमीलाई थाहा छ, किनकि अब कसैले पनि होलसेलमा मृत्यु, सामूहिक मृत्यु, बाबाले मुरलीमा भन्नुभएको छ अव्यक्त महावाक्यमा, बच्ची मृत्युको बजार गरम हुनेछ, हाहाकार हुनेछ, बजार गरम हुनेछ, होलसेलमा मृत्यु, अकालमा मृत्यु, अकालमा मृत्यु, होलसेलमा मृत्यु, यसरी बजार गरम हुनेछ। र मान्छेलाई खानको लागि अन्न हुने छैन, साहुकारको पनि पेट कहाँ पुग्नेछ, पिठ्यूमा पुग्नेछ, साहुकार एकदम गरिब हुनेछन्। बाबाले भन्नुहुन्छ एकातिर यस्तो हाहाकारको नजारा हुनेछ, त अर्कोतिर सतयुगी दुनियाँको नजर झलक तिमी बच्चाहरूले देख्नेछौ, तिमी बच्चाहरूले खुसीमा रहनेछौ, रुहानी नसामा रहनेछौ, र त्यति नै बेला साक्षात्कारको पाठ सुरु हुनेछ। यही हो, यही हो, यही हो, यही हो भन्ने सत्य शिव बाबाको साक्षात्कार, धरतीमा भगवानको साक्षात्कार हुनेछ। त्यस्तो बेला आउँदैछ, त्यस कारणले त्यो बेलाको तयारी त्यति बेला होइन, त्यो बेलाको तयारी अहिलेबाट मात्र जसले गर्दछ, त्यति बेला त्यस्तो जीवात्मालाई प्रकृतिले साथ दिनेछ। र अरू बेला अरूलाई हाहाकार मेनेछ भने बाबाको बच्चा, बाबाले भन्नुहुन्छ बच्ची म तिमीलाई एउटा रोटी र दाल र रोटी तिमीलाई पनि खुवाउन सक्नेछु, तर कसलाई खुवाउनुहुन्छ, जो सम्पूर्ण दिव्य गुणधारी योगी, सम्पूर्ण पवित्र र सम्पूर्ण ऊर्जावान भगवान समान आत्मालाई मात्र मिल्छ, सबैलाई होइन फेरि त्यो दाल रोटी, होइन? बाबाले यसरी भन्नुभएको छ, त्यसरी सद्गति दाता सद्गति गर्न आउनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरूको रुहानी बाबा एकमात्र हुनुहुन्छ, उहाँलाई आत्माले नै याद गर्छ। भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, सतयुगमा हुन्छन् एक पिता, सङ्गममा हुन्छन् तीन पिता, प्रजापिता ब्रह्मा पनि त पिता हुन्ने, शिव पनि पिता हुनुहुन्छ,
वहाँ हुनुहुन्छ सर्व आत्माहरूका पिता, वहाँबाट नै वर्षा लिनु छ। उहाँलाई याद गर्नाले नै विकर्म विनाश हुन्छ, ब्रह्मालाई याद गर्नाले विकर्म विनाश हुँदैन। त्यसैले शिव बाबालाई नै याद गर्नुपर्छ, हामी उहाँको बनेका छौँ। यो हो सच्चा सच्चा वास्तविक ज्ञान, रुहानी बाबाको रुहानी बच्चाहरूको लागि। बाँकी सबै छन् देह अभिमानी, देह अभिमानी पतित मनुष्यले जे कार्य गर्छन् त्यो पतित नै गर्छन्, होइन? बाबाले भन्नुहुन्छ जसले देहधारीलाई स्मृति गर्छ, याद गर्छ, त्यति नै बेला त्यो मान्छेको मनमा रजोगुण र तमोगुणको उदय भएको हुन्छ, तमोगुणी विचार प्रवाह गरिरहेको हुन्छ र ऊबाट पापकर्म नै हुने गर्छ। त्यसकारणले मनुष्यले जे गर्छन् देह अभिमानको कारणले पतित कार्य गर्छन्, दान पुण्य आदि जे गरे पनि त्यो सबै पतित नै, ती सबैले पतित नै बनाउँदछ। राम्रो राज्यमा यो हुन्छ नै। अब बाबा आएर आदेश दिनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार विकारमा नजाऊ, काममाथि विजय प्राप्त गर्नुहोस्, तुफान आदि पनि त धेरै आउँछन्, यसमा निराश हुनु हुँदैन। मायाका यति धेरै विकल्प आउँछन् जुन अज्ञान कालमा पनि आएका हुँदैनन्, यस्ता पनि विकल्प आउँछन् भन्दछन्। भक्ति मार्गमा त धेरै खुसी हुन्छ, अहिले हजुरलाई याद गर्न चाहन्छु तर गर्न सक्दिनँ, किनकि बाबालाई याद गर्ने भनेको सामान्य कुरा होइन, साधारण कुरा होइन। भगवान्लाई याद गर्ने यस्तो कलियुगी पतित सृष्टिमा शिव बाबालाई याद गर्दा, होइन, जब हामीले भगवान्लाई याद गर्छौँ आफ्नो फरिस्ता स्वरूपमा स्थित हुन्छौँ, यो जड जङ्गम चेतन चराचर जगतमा पृथ्वीभरि अरबौँ किरणहरू निस्केर एकैचोटि पृथ्वी लोकको कल्याण भइरहेको हुन्छ भगवानको स्मृतिबाट। त्यसै कारणले याद गर्नु मासीको घर होइन, सानिमाको घरमा गएर बसे जस्तो सजिलो कुरा होइन, आफूलाई आत्मा सम्झेर भगवान्लाई प्रतिपल विपल याद गर्नु र 8 घन्टा योगको चाट पुर्याउनु त्यो सानो कुरा होइन, होइन? सामान्य मान्छेले यस्तो कुरा गर्नै सक्दैन, एकदम कटिबद्ध, जसमा दृढताको शक्ति छ, जो नष्ट मोह छ संसारबाट, जसलाई यो मनमा छ कि मलाई यस दुनियाँबाट अब केही पनि चाहिँदैन, जो मलाई प्राप्त गर्नुपर्ने, जो मैले देख्नुपर्ने कुरा थियो त्यो मैले देखिसकेँ, अब मलाई यो संसारमा देख्नु केही कुरा पनि छैन, जो पाउनुपर्ने थियो त्यो पाएँ, अब पाउनु केही पनि छैन, होइन? यो मनस्थिति नभइकन भगवानको याद आउँदैन। त्यही भएर गीतामा पनि यही भनेको छ, अर्जुन यो सबैलाई मरे तुल्य देख, मरेको देख, लासै लास देख सबैलाई, यो केही पनि होइन, तिमी मद्वारा पहिला नै मारिएका हुन्, तिमी त निमित्त मात्र हो, यो सबै कुराहरू मद्वारा हुन्छ, मरेको देख, आफूलाई मर्जीवा सोच, आफूलाई पनि मरेको सम्झ, तब नै तिमीले चाहिँ मन बुद्धि भगवानमा, ए भगवान मलाई बडा चञ्चल छ, मन दुस्तर त, मन पापी छ, रुबरु चक्रवात तुफानलाई सम्हाल्न सकिएला तर यो मन यति कठिन छ प्रतीत हुन्छ, फेरि पनि भगवानले सम्झाउनुहुन्छ यो कठिन छ तर यसमा निरन्तरको अभ्यास चाहिन्छ, अभ्यास पुरुषार्थ जारी, अभ्यास निरन्तर, पुरुषार्थ बेजोड, अभ्यास निरन्तर नभइकन हुँदैन। पछि गरौँला के बितेको छ र आज त सुतिराखौँ, यस्तो तालले हुँदैन, कुनै पनि हालतमा हुँदैन। त्यसकारणले बाबाले भन्नुहुन्छ फुलको माला लगाउनेवाला होइन, फुलको माला पहिराउनेवाला बन्न पुग्छौ, पहिराइदिने अरूलाई। विजयी आत्माले के गर्छ, माला लगाउँदछ र हार भएको आत्माले अरूलाई माला के गरिदिन्छ, पहिराइदिन्छ। त्यस कारणले पहिराउनेवाला बन्न सक्छौ तर लगाउनेवाला बन्न सक्दैन, लगाउनेवाला बन्नको लागि अहिलेलाई नै के हुनु पर्दछ, विजयी बन्नु पर्दछ। बाबा भन्नुहुन्छ तिमीले शिव बाबा भनेर याद गर, यस पुरानो दुनियाँलाई भुल, तिमीले शान्तिधाममा याद गर, केवल शान्तिधामलाई याद गर्नु छैन, एकदम स्विट साइलेन्स वर्ल्ड, स्विट साइलेन्स, होइन? हामीले याद गर्दा पनि
यी शब्दहरूलाई पनि घोक्नुपर्छ. स्वीट साइलेन्स होइन, डेड साइलेन्स, साइलेन्स वर्ल्ड. अनि फेरि मुक्तिधाम, परमधाम, ब्रह्मलोक, के छ नाम, शिवपुरी, मेरो घर, स्वीट होम. यसरी आफ्नो मनलाई, संकल्पलाई के गर्नुपर्छ, लम्ब्याउनुपर्छ. कहाँ, परमधाममा. बाबा भन्नुहुन्छ तिमीले शिव बाबा भनेर याद गर, यस पुरानो दुनियाँलाई भुल. तिमीले शान्तिधाममा याद गर, केवल शान्तिधामलाई याद गर्नु छैन. बाबाको यादबाट नै विकर्म विनाश हुन्छ सारा पापहरू. अशरीरी अवस्थामा, अशरीरी भए मात्र पाप नाश हुन्छ, किनकि यो शरीरबाट आत्मा जब डिट्याच हुन्छ त्यति नै बेला, डिट्याच भएको बेलामा पापहरूका समूहहरू नष्ट हुने सम्भावना हुन्छ होइन. त्यस कारणले बीजरूप अवस्थामा, निराकारी दुनियाँमा, निराकारी अवस्थामा जति धेरै बेरसम्म रहन सक्छौँ त्यति नै पापहरू जल्दछ, नष्ट हुन्छ, किनकि यो देहबाट, देहको दुनियाँबाट आत्मा उत्पत्ति हुन्छ. बाबा भन्नुहुन्छ यादबाट नै विकर्म विनाश हुन्छ. आत्माको स्वीट बाबासँग प्यारो हुनुपर्छ. आधाकल्पको प्रियतम हुनुहुन्छ. आत्माले भन्छ हामीले आधाकल्प हजुरलाई बिर्स्यौँ, किनकि आत्मा जब परमधामबाट यो संसारमा आयो, आएपछि जब प्रकृतिको सम्पर्कमा आयो, प्रकृतिको सम्पर्कमा आत्मा आउने बित्तिकै याद सुरु भयो. सतयुगमा हामीले भले त्यहाँ विकार हुँदैन, तथापि याद, आमा बुवा बच्चा बच्चीलाई याद गर्ने चलन हुन्छ. सत्ययुगबाट याद सुरु भयो. त्यहाँ त देवी देवतालाई याद गर्यो, फेरि द्वापर युगमा आएपछि जब आत्मा विकारी भयो, विकारको आधारमै याद गर्ने. मानिसको मनमा विकार पैदा भएपछि मान्छेलाई पनि विकारको आधारबाट उसले याद गर्दछ, विकारी याद. र अहिले पनि बाबा आएर फेरि सारा पढाइ पढाउनुहुन्छ यादको लागि. त्यो याद सर्वशक्तिमान, निर्विकारी, निर्विकार, परम साध्य परमात्मालाई मात्र याद गर होइन. यो यादबाट तिम्रो आत्मामा समस्त दिव्य गुणको धारणा हुन्छ र तिमी दिव्य गुण सम्पन्न मानव बन्न सक्दछौ, देवता बन्न सक्छौ, र पूर्व आदिम तिमीले सभ्यता र स्वरूपलाई प्राप्त गर्न सक्छौ. त्यस कारणले बाबाले सारा मुरलीको पढाइ के को लागि पढाउनुहुन्छ, यादको लागि, केवल यादको लागि होइन. त्यही भएर हाम्रो अब यो कलियुगको समयमा आफ्नो सारा समय, तन मन धन, समय सङ्कल्प श्वास, सबै समय चाहिँ बाबाले पढाएको मुरली अध्ययनमा, मुरली पाठन, लेखन, पढन, चिन्तन, मननमा नै लगाउनुपर्छ. तब मात्र हाम्रो याद, हाम्रो मनमा भगवानको याद आउन सक्छ. नत्र भने कुनै पनि हालतमा, केही कारणबाट पनि मनुष्य आत्माको कल्याण हुन सक्दैन. आत्माको स्वीट बाबासँग प्यारो हुनुपर्छ. आधाकल्पको प्रियतम हुनुहुन्छ. आत्माले भन्छ हामीले आधाकल्प हजुरलाई बिर्स्यौँ. यहाँ ब्राह्मणीले उसलाई, जसलाई लिएर आउँछन्, धेरै खबरदारीले निश्चित बुद्धिलाई नै लिएर आउनुपर्छ होइन. भविष्यमा पनि बाबाले मधुबन लैजाँदा एकदम पवित्रलाई मात्र लाने. यदि यहाँ आएर फेरि गएर कोही पतित बने भने दण्ड ब्राह्मणीमा आउँछ. त्यसैले ब्राह्मणीमा धेरै जिम्मेवारी छ. बाबाले यो रथ लिनुभएको छ, बाबाले रथ लिनुभएको छ, ब्रह्मा बाबाको रथ, रथ भनेर होइन. हामीले पनि के सम्झनुपर्छ आफ्नो शरीरलाई, रथ सम्झनुपर्छ. जसले यो शरीरलाई रथ, आत्मालाई रथी सम्झिन्छ र रथी सम्झेर कार्य गर्छ, म आत्मरथी हुँ, यस शरीरको माध्यमबाट, यो रथको माध्यमबाट कर्म गर्दैछु भन्ने सम्झिन्छ, उही आत्मालाई नै के भनिन्छ, महारथी भनिन्छ. रथ सम्झेर भगवानको यो नासो, जसले यो नासो सम्झेको छ, अङ्गलाई, हरेक अङ्ग शिव बाबालाई चढाएको छ, हरेक अङ्ग शिव बाबालाई चढाएको छ. जसले आफ्ना सबै अङ्गहरू भगवानलाई चढाएको छ, त्यो अङ्गले कहिले पनि गलत कार्य गर्न सक्दैन होइन. आँखा चढाएको छ भगवानलाई भने आँखाबाट
केवल आत्मदृष्टिलाई हेर्ने जसरी बाबाले हेर्नुहुन्थ्यो मुख चढाएको छ भगवानले लाई भने मुखबाट कहिल्यै पनि अपशब्द होइन बोल्नु हुँदैन र भगवानले जसरी बोल्नुभयो त्यही मात्र हामीले बोल्नुपर्छ पिताश्री ब्रह्मा बाबाले जसरी बोल्नुभयो फलो फादर गर्ने यो भए मुख कान चढाउने कान चढाउने भगवानका कुरा बाहेक अन्य कुरा सुन्ने चेष्टा कहिले नगर्नु तब नै त्यो कान हरेक अङ्ग भगवानलाई चढ फेरि मन बुद्धि संस्कार होइन यो सबै कुरा भगवानलाई चढाएपछि अनि यो अङ्ग कसैलाई दिनु हुँदैन भगवानलाई दिइसकेपछि हरेक अङ्ग दाँत जिब्रो हरेक अङ्ग भगवानलाई दिएपछि त्यो अङ्ग कसैलाई दियो भने फेरि के हुन्छ त्यो के भयो भन्दा जसले नासो राख्न दिएर अरूलाई दिन्छ भने त्यसलाई चाहिँ नाश गरिदिन्छ आफूले प्रयोग गर्छ भने उसलाई पनि बेमान भनिन्छ त्यसै कारणले यहाँ आएर कोही फेरि गएर पतित बन्यो भने दण्ड ब्राह्मणीमाथि आउँछ त्यसैले ब्राह्मणीमा धेरै जिम्मेवारी छ बाबाले यो रथ लिनुभएको छ सबै कुराका अनुभवी छन् को हुनुहुन्छ अनुभवी ब्रह्मा बाबा यहाँ त गन्दगीको कुरा छैन आपसमा हाँस्नु खेल्नु कुराकानी गर्नु यसमा कुनै मनाइ छैन बाँकी अलिकति पनि कुनै आत्मासँग प्रेम भयो भने त्यो प्रेम फेरि बढ्दै जान्छ होइन कसैसँग प्रेम गर्न खोज्यो प्रेम बसाल्यो भने त्यो फेरि के हुँदै जान्छ त्यसको सिस्टम हो बढ्दै जान्छ उसको उसैको याद आइरहन्छ त्यसैले त्यसबाट पर जानुपर्छ अहिले तिमी घरमा बसेका छौ वा सतयुगमा बसेका छौ बाबाले बच्चाहरूलाई घरमा पढाउनुहुन्छ तिमीहरू सबैको यो घर हो होइन बाबाले घर पनि हो ईश्वरीय विश्वविद्यालय पनि हो आश्रम पनि हो सबै हो यो त्यसैले बाबाले घरमै पढाउनुहुन्छ होइन तिमीहरू सबैको यो घर हो जब बाहिर जान्छौ यस्तो भनिँदैन यहाँ धेरै राम्रो नशा रहन्छ देहको अभिमान छोड्नु छ अभिमान छोड्नु छ म यस्तो हुँ फलानु हुँ ऊ हुँ भन्ने जमाना सिद्धि अब होइन अब त म फरिस्ता हुँ होइन अब एन्जलको दुनियाँ साक्षात्कारको पाठ सुरु भइसकेको छ त्यस कारणले अब म त्यो फलानु कलियुगी दुनियाँको मास्टर हुँ डाक्टर हुँ यसले केही पनि काम गर्दैन अब होइन पहिला काम गर्थ्यो होला अब काम गर्दैन त्यस कारणले अब हामी आफ्नो दिव्य स्वरूप म त्यो हुँ भनेर घोट्नुपर्छ म आत्मा हुँ म फरिस्ता हुँ म इष्टदेव हुँ इष्टदेवी हुँ म ब्राह्मण हुँ म निराकार हुँ यो स्वरूप जो गौरवशाली स्वरूप बाबाले सङ्गम युगमा आएर हामीलाई दिनुभएको छ स्मृतिको रूपमा त्यो स्वरूपमा नै अब तिमी कुनै न कुनै स्वरूपमा तिमी टिक्नुपर्छ एउटा छोडे अर्को अर्को छोडे अर्को एउटा स्वरूपमा रहिरहनुपर्छ बाबा भन्नुहुन्छ कि यो सबैको घर हो जब बाहिर जान्छु यस्तो भनिँदैन यहाँ धेरै राम्रो नशा रहन्छ देहको अभिमान त छोड्नु नै छ छोडाउनको लागि नै त बाबाले त्यस्तो त्यस्तो कार्यहरू गराउनु भयो पिताश्री ब्रह्मा बाबाले दादीजीहरू त एकदम ठुलो धनी मानी खानदानको एकदम ठुलो घरको व्यक्ति हुनुहुन्थ्यो त्यो भान तोडाउनको लागि बाबाले एकदम साना कार्यहरू पुरा गराउन लगाउनु भयो होइन त्यस कारणले हामीले पनि बाबाका बच्चाहरूले म यो हुँ ऊ हुँ होइन सबै कार्यहरू गर्नुपर्छ देह अभिमान तोड्नको लागि देही अभिमानी बन्यो भने जातपातको भेदभाव सबै निस्किन्छ जातपातको पनि होइन हामीले आत्मदृष्टिले हेर्नुपर्छ बाबा भन्नुहुन्छ आत्मामा जात हुँदैन आत्मामा राष्ट्रियता हुँदैन आत्मामा रङ्ग हुँदैन आत्मामा प्रान्त भेद हुँदैन आत्मामा राष्ट्रभेद हुँदैन जातिभेद धर्मभेद हुँदैन आत्मा अलौकिक छ निराकार छ ज्योति बिन्दु छ कर्म संस्कार अनुसार कर्मको हिसाब किताब अनुसार मानवलाई होइन कुन खानदानमा गएर जन्म लिनुपर्दछ तथापि आत्मा त मूल स्वरूपमा भगवानको बच्चा हो यो दृष्टिले हामीले हरेकलाई हेर्नुपर्छ पुरानो दुनियाँ तम प्रधान छ यो त गीतामा पनि भनेको छ नि अनि विनयशील विद्या र विनयले युक्त भएको ब्राह्मण र चण्डाल
चण्डाल भनेको त मांस भक्षी, मांस भक्षी चण्डाल र विद्या विनयशील ब्राह्मणमा विद्वानमा पनि योगी व्यक्तिको श्रेष्ठ भाव समभाव हुन्छ। सबैलाई एक नाश पवित्र दृष्टिले हेर्दछ, त्यो नै एकदम श्रेष्ठ मानव हो त्यो भनेर भगवानले भन्नुभयो। त्यो मेरो नजरमा छ, त्यसलाई मैले श्रेष्ठ मान्दछु भन्नुभयो, होइन। र विद्या र विनयशील ब्राह्मण र चण्डालमा त धेरै फरक हुन्छ, तर हामीले हेर्दाखेरि होइन, अब यस्तो होइन कि हामी चण्डाल सँगसँगै बहने खाने उसैसँगै हिँड्ने भन्न खोजेको होइन। तथापि हाम्रो दृष्टिकोण र भावना सबैप्रति एक समान हुनुपर्दछ होइन भन्न बाबाले खोज्नुभएको छ। त्यस कारणले कहाँको एकदम विद्वान पवित्र आत्मा, कहाँको चण्डालमा फरक त पर्छ नि। तथापि हाम्रो भेद दृष्टि हुनु हुँदैन। त्यो देही अभिमानी बन्यो भने जातपातको भेदभाव सबै निस्किन्छ। पुरानो दुनियाँ तम प्रधान छ, उनीहरूमा भेदभाव अझै बढ्दै जान्छ। पुरानो दुनियाँको बानी बेहोराले त भेदभाव के हुँदै जान्छ, भेदभाव अझै बढ्दै जान्छ। पहिला ब्रिटिस सरकारको समयमा भाषाको छिटपिट थिए, खिटपिट थिएन होइन। अब दिन प्रतिदिन फुट बढ्दै जान्छ, भाषाको पनि के हुन्छ, भेद हुन्छ, बढ्दै जान्छ। फेरि सतयुगमा गएर एउटै भाषा हुन्छ। बाबाले स्वर्गमा देवी देवताको भाषा पनि एकमात्र भाषा हुन्छ, कुनै भेदभाव हुँदैन होइन। अच्छा, आत्माको भाषा त एउटै हुन्छ, नयनको भाषा, भावनाको भाषा, सङ्कल्पको भाषा। बाबाले यस्तो भाषा सिकाउनुहुन्छ, रुहानी भाषा, भावनाको भाषा। संसारको हरेक मानिसले त्यो भावनाको भाषालाई बुझ्दछ, सङ्कल्पको भाषालाई बुझ्दछ। शब्दको भाषा त ले मान्छेलाई मान्छेबाट छुट्याउँछ, तर भावनाको भाषा, प्रेमको भाषा, रुहानी भाषा, सुभावनाको भाषाले जीवात्मालाई अन्य भाषा नजाने पनि। परमादरणीय दादी जानकीजीले केही पनि भाषा जान्नुहुन्थेन, तर प्रेमको भाषा, पवित्रताको भाषा, रुहानी भाषाले सब पृथ्वीका मान्छेलाई एक सूत्रमा जोड्नु भयो होइन। त्यस कारणले बाबाले भाषाको पनि अहङ्कार, घमण्ड हुनुहुँदैन होइन। भाषामा, अन्य भाषा जानेकोमा होइन अभिमान आउनु हुँदैन। भाषा जानेको भएदेखि धेरै मान्छेलाई ज्ञान सुनाउन अवसर प्राप्ति हुन्छ, त्यो ठुलो अर्कै कुरा हो। बाबाले भन्नुहुन्छ सत्ययुगमा देवी देवताको एउटै भाषा हुन्छ, कुनै भेदभाव हुँदैन। अच्छा, मिठी मिठी सिखिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा एक नम्बर, कुनै पनि देहधारीको याद नआओस्, कुनै पनि यसको लागि कसैसँग पनि प्रेम गर्नु हुँदैन। बाबाले आज गहन कुरा बताउनु भयो, किनकि देहधारीसँग प्रेम गर्नु भनेको आफ्नो स्वर्ग जाने पासपोर्टलाई क्यान्सल गर्नु हो होइन। त्यस कारणले कसैसँग पनि प्रेम गरौँ भनेर त्यस्तो किसिमको व्यवहार गर्नु हुँदैन। यसबाट पनि पर जानु छ, धेरै खबरदारीमा राख्नु के, आफूले आफूलाई धेरै खबरदारी राख्नु छ। मायाको विकल्पबाट आतिनु हुँदैन, विजयी बन्नु छ। यी सङ्कल्प विकल्पबाट पनि आतिनु हुँदैन, यसबाट पनि विजयी बन्नु छ। दोस्रो पोइन्ट, ध्यान साक्षात्कारमा मायाको धेरै प्रविष्टता हुन्छ। यस भूतको प्रविष्टताबाट आफूलाई बचाउनु छ होइन। ध्यान साक्षात्कारमा मायाको धेरै प्रविष्टता हुन्छ, यस भूतको प्रविष्टताबाट आफूलाई बचाउनु छ। बाबालाई आफ्नो सच्चा सच्चा समाचार दिनु छ, बाबालाई आफ्नो सच्चा सच्चा समाचार दिनु छ। वरदान छ, शक्ति रूपको स्मृतिद्वारा
शक्ति रूप को स्मृति द्वारा पतित संस्कारहरूलाई नाश गर्ने शक्ति रूपको स्मृति द्वारा पतित संस्कारहरूलाई नाश गर्ने काली रूप भव हैन काली रूप काली भनेको सामना शक्ति भएको सामना कोलाई गर्ने मान्छेलाई सामना गर्ने होइन शक्ति रूपको स्मृति द्वारा पतित संस्कारहरूलाई नाश गर्ने काली रूप भव सदा आफ्नो यो स्वरूप स्मृतिमा रहोस् म सर्वशस्त्रधारी शक्ति हुँ म सर्वशस्त्रधारी शक्ति हुँ म पतित पावनी माथि कुनै पनि पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन हैन म पतित पावनी माथि कुनै पनि पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन पतित आत्माको पतित संकल्प पनि चल्न नसकोस् आफ्नो यस्तो ब्रेक पावरफुल हुनुपर्छ आफ्नो भित्र बुद्धिको ब्रेक यति पावरफुल हुनुपर्छ कि म पतित पावनी हुँ हैन म शस्त्रधारी हुँ हैन म काली हुँ भन्ने कुरा स्मृतिमा रह्यो भने मात्र ब्रेक एकदम शक्तिशाली हुन्छ यो फेरि दाजुभाइहरूले पनि यही संकल्प गर्ने हो यो बाबाले काली भनेको शरीरलाई हो कि आत्मालाई हो आत्मालाई हो म शस्त्रधारी हुँ भनेको शरीरलाई होइन आत्मालाई हो शस्त्रधारी हुँ पतित पावनी हुँ भनेको शरीरलाई होइन आत्मालाई हो त्यही भएर सबैले म काली हुँ म पतित पावनी हुँ म शस्त्रधारी हुँ म माथि कसैको पनि पतित संकल्प पनि आउन सक्दैन चल्न सक्दैन यस्तो आफ्नो ब्रेक पावरफुल हुनुपर्छ यदि कुनै पतित आत्माको प्रभाव पर्छ भने यसको अर्थ हो प्रभावशाली छैनौ होइन कसैले तिमीलाई के गर्छ के भन्छ भने तिम्रो ब्रेक पावरफुल छैन तिमी शक्तिशाली छैनौ जो स्वयं संघारी छ संघारी भनेको संघारको अर्थ के हो प्रहार गर्ने संहार गर्ने विजय गर्ने त्यो जो स्वयं संघारी छ ऊ कहिले कसैको शिकार बन्न सक्दैन होइन संघारी आत्मा अलङ्कारी हुन्छ अलङ्कारी आत्मा विजयी हुन्छ र ऊ कसैको शिकार बन्न सक्दैन यस्तो काली रूप बन होइन आफ्ना कमजोरीहरूमाथि काली सामना गर आफ्ना कमजोर संकल्पमाथि कमजोर स्वभाव र विकारमाथि होइन आफ्नो स्वभाव संस्कारमाथि आफ्नो अलबेलापनमाथि आलस्यमाथि यी ठुला विकार हुन् जसले स्वर्गको पासपोर्टलाई क्यान्सल गरिदिन्छन् यस्तो आलस्य सामान्य देखिन्छन् तर बडा बैरी ठुलो दुश्मन हो यसमाथि सामना गर होइन जो चिजले तिमीलाई ढलाएको छ त्यसैमाथि तिमीले सामना गर्नुपर्छ जो स्वयं संघारी छ ऊ कहिले कसैको शिकार बन्न सक्दैन यस्तो काली रूप बन जसले गर्दा कसैले तिम्रो सामुन्नेमा यस्तो संकल्प गर्छ भने उसको संकल्प मूर्छित होस् होइन त्यही भएर अब दादीजीहरू कति साना साना हुनुहुन्थ्यो 20-25 वर्षको 15-20 वर्ष 15-18 वर्षको त्यस्तो जवान उमेरमा प्रजापिता ब्रह्मा बाबाले माउन्ट आबुबाट न पुलिस न पैसा न कोही इष्टमित्र न कोही मान्छे छ बाबाले दादीहरूको मानसिक अवस्था बानी बेहोरा उहाँको चालचलनलाई देखेर होइन तिमी चाहिँ तिमी दुईजना मात्रै जाऊ ल कलकत्ता जाऊ बम्बई जाऊ होइन भनेर चाहिँ बाबाले त्यसरी पठाउनु भएन बाबाले विश्वास गर्नुभयो उनीहरूको दादीहरूको चरित्र देखेर दादीको बानी बेहोरा देखेर स्वभाव संस्कार देखेर यिनी चाहिँ कहीँ कतै यिनी फँसिने खाले आत्मा होइनन् यिनी शक्ति रूप हुन् यिनीमा दिव्य चरित्रको शक्ति छ बाबाले पुरा देख्नुभएको थियो जो जसलाई देख्नुभयो उसलाई पठाउनु भयो पठाइसकेपछि अब के भयो त्यहाँ जब दादीलाई देखे मान्छेले एकजना दुईजना दादी जब आफ्नो सेवा सिद्ध्याएर अब सिद्ध्याएर अब माउन्ट आबु बाबालाई भेट्न भनेर आउँदाखेरि रेलमा
किनकि दादीहरू अब जब जब युवा हुनुहुन्थ्यो शारीरिक रूपमा पनि सुन्दर हुनुहुन्थ्यो, त सुन्दरतालाई देखेर दुईजना भाइहरू आएर रेलमा तपाईँले सबैलाई ज्ञान सुनाउनु भयो, हाम्रो टोलमा हाम्रो आमा बुवालाई हामीलाई ज्ञान सुनाउनु भयो, जसरी पनि हामीलाई ज्ञान सुनाउनु पर्छ, हामीलाई सेवा नगरिकन कसरी हजुर जानुहुन्छ। त्यो दादीहरूलाई पनि रहम आयो, हो हामी दुई दिन अझै ज्ञान सुनाएर फर्कनु पर्ला भनेर उनीहरूले अब रेललाई रोकेर अब त्यहाँबाट जानुभयो। जाँदा जाँदा उनीहरूले त यस्तो ठाउँमा लगे, न घर छ न के छ न के छ, अब कहाँ हो त तिम्रो घर, कहाँ छ आमा बुवा भन्ने एउटा सानो एउटा ऊ देखायो अरे बन्दक उठायो। हामी गाडी जो छ यो गाडालाई अगाडि चाहिँ नलैजाऊ, उनीहरूले जबरजस्ती सुटकेस खोज्न थाले अरे। त फेरि दादीले जब आफ्नो काली रूपको भगवान्लाई याद गरेर काली रूपको साक्षात्कार गराउनु भयो, उनीहरू तत्काल त्यहाँबाट भागे र बाबालाई आएर आफ्नो समाचार सुनाउनु भयो। त्यस कारणले गर्दा अब अन्तकालमा पनि त्यो दृश्य त्यो घटना अब आउँछ, हरेक ब्रह्मकुमारी बहिनीहरूको अगाडि यस्ता आत्माहरू आउँछन्, तर त्यो शक्ति सामना गर्ने शक्ति साक्षात्कार मुहूर्त भएन भने त्यति बेला न कोही पनि मान्छेको सहारा र साथ मिल्न सक्दैन, न कोही भाइजीहरू साथ हुन्छ, न कोही इष्टमित्र, न कोही ब्राह्मण परिवार, त्यति बेला एक्लै आफूले सामना गर्नुपर्छ। तब त्यति बेला साक्षात्कारको पाठ हुन्छ, बाबालाई एकदम त्यो मान्छेसँग नडराइकन शिव बाबालाई याद गर्यो भने मात्र उसलाई काली रूपको साक्षात्कार हुन्छ। त्यसको लागि कति ठुलो अभ्यास चाहियो, कस्तो नष्ट मोह स्थिति चाहियो, कति लामो समयको अभ्यास र स्थिरता चाहियो, नत्र भने त्यहीँनिर नै त्यो मान्छेले त्यसलाई आक्रमण गरेर त्यसको जिन्दगी त्यहीँ के हुन्छ, धुजा धुजा हुन्छ, सिद्धिन्छ, खत्तम, केही पनि रहन, दुर्गतिलाई प्राप्त गर्छ। त्यो बाबाले आज जो पाठ पढाउनु भयो यो चाहिँ होइन, यो सबै बच्चाहरूको लागि हो। यस्तो काली रूप बन जसले गर्दा कसैले तिम्रो सामान्यमा यस्तो सङ्कल्प गर्छ भने पनि उसको सङ्कल्प मूर्छित होस्। स्लोगन छ, रोयल रूपको इच्छाको स्वरूप नाम मान सानो, नाम भनेको नामै भयो, मान भनेको, मान भनेको के हो, मान प्रतिष्ठा भयो, शान भनेको शान हुन्छ नि लवाई खवाईको शान, शरीरको शान होइन, आफ्नो पद पोजिसनको शान, आफ्नो सुन्दरता यताउताको शान, कपडाको शान, यो सबै चिजको शान हुन्छ होइन। यो शान के हुन्छ भन्दा रोयल रूपको इच्छाको स्वरूप नाम मान शान हो। योबाट पनि तिमी न्यारा बन भन्नु, डिट्याच्ड, हामी त भिखारीबाट राजकुमार बनबाहामा साधारण, के को शान देखाउने कुरा नि छैन, नाम देखाउने कुरा नि छैन, अर्को के आयो, मान देखाउने कुरा पनि छैन। यो सबैबाट हामीले त सबैबाट मबाट शिव बाबा देखियोस्, हरेकको अगाडि हरेक व्यक्तिको अगाडि जाँदा भेट हुँदा हामीले मनमा यही लक्ष्य राख्नुपर्छ, यो मानिसको अगाडि म भेट भएको छु, चाहे हामी सँगै बस्ने साथीभाइ किन नहोस्, उहाँको अगाडि भेट हुँदा पनि यही लक्ष्य हुनुपर्छ, मबाट शिव बाबाको अनुभूति होस्, साक्षात्कार होस्। यस्तो लक्ष्य हरेक जीवात्मासँग भेट्दा हामीले राख्नुपर्छ। ओम शान्ति। मिठे बच्चे, यही रुहानी नशामा रहने गर हामी सूर्य परिवारका हौँ, हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौँ। वरदान छ, शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारलाई नाश गर्ने काले रूप भव। स्लोगन, रोयल रूपको इच्छाको स्वरूप नाम मान शान हो, यसबाट पनि न्यारा बन। ओम शान्ति।